हेलो नमस्ते सबैजनालाई. आज चाहिँ म कुरा गर्दैछु तपाईँहरूको आइफोनको ब्याट्री चाहिँ अब पुरानो भएर ब्याट्री चाहिँ अब तपाईँको लङ टाइमसम्म टिक्दैन, तपाईँको चार्जर चाँडै सकिन्छ भने तपाईँले आइफोनको ब्याट्री चाहिँ अब इन्सुरेन्स भएमा अथवा चाहिँ इन्सुरेन्स नभएमा तपाईँले के कति चार्जमा तपाईँले ब्याट्रीहरू चाहिँ एक्सचेन्ज गर्न मिल्छ, ब्याट्री चाहिँ फेर्न मिल्छ, त्यसको बारेमा चाहिँ कुरा गर्दैछु म. र अनि तपाईँको प्लस अनि स्क्रिनहरू ड्यामेज हुँदाखेरि, स्क्रिनहरू फुट्दाखेरि तपाईँको अब इन्सुरेन्स अब हुँदाखेरि अथवा चाहिँ इन्सुरेन्स नहुँदाखेरि तपाईँले के कति चार्जमा तपाईँले स्क्रिनको रिपेयरहरू चाहिँ गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि कुरा गर्न गइरहेको छु. र अनि तपाईँको चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि अब यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज है सब्सक्राइब चाहिँ गरिदिनु होला र मलाई सपोर्ट पनि गरिदिनु होला, ताकि तपाईँहरूको लागि चाहिँ आउँदो दिनमा यस्तै काम लाग्ने खालको भिडियोहरू चाहिँ तपाईँहरूको लागि चाहिँ लिएर आउन सकौँ. सो तपाईँको कुरा गरौँ आइफोनको ब्याट्रीको बारेमा. तपाईँले हजुर आफ्नो मोबाइलको सेटिङमा पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ. तपाईँले सेटिङमा तपाईँले आफ्नो ब्याट्रीको हेल्थहरू चेक गर्न सक्नुहुन्छ तपाईँले. सो तपाईँले ब्याट्रीको हेल्थ चेक गर्नुभएर यदि तपाईँको ब्याट्रीहरू म्याक्सिमम् तपाईँको क्यापेसिटी 80% भन्दा कम छ भने तपाईँले चाहिँ अब ब्याट्रीहरू चाहिँ अब चार्जहरू चाँडै सकिने हुन्छ. सो तपाईँको अब यदि हजुर चाहिँ अहिले हजुरले चलाउनु भएको आइफोनको चाहिँ इन्सुरेन्स सर्भिसमा पस्नु भएको छ भने नर्मल तपाईँको इन्सुरेन्स भनेको हजुरको 4 सालको हुन्छ हजुरको. सो तपाईँले 4 सालभित्रमा तपाईँले जस्तै आफ्नो मोबाइलको ब्याट्रीहरू चाहिँ यो क्यापेसिटी 80%भन्दा कम भयो भने तपाईँले यो 0N यानि कि विदाउट एनी चार्ज चाहिँ तपाईँले आफ्नो ब्याट्रीहरू चाहिँ चेन्ज गर्न चाहिँ सक्नुहुन्छ. तपाईँले यो तपाईँको जुनसुकै सेट भए तापनि हजुरको अब इन्सुरेन्स छ भने तपाईँको कुनै चार्जहरू लाग्दैन. र अनि तपाईँको चाहिँ अब यदि इन्सुरेन्स छैन भने तपाईँले चाहिँ फेरि छुट्टै चार्ज लाग्ने हुन्छ. जस्तै तपाईँको जस्तै यो आइफोन 10 भयो, तपाईँको यो 10 अनि 11 जस्तै अब 12 मोडलहरूको लागि तपाईँको चाहिँ यो जस्तै यो 8140 यानि कि 8140 लाग्ने हुन्छ तपाईँको. र त्यस्तै तपाईँको चाहिँ अब यो 5, 6, 7, 8 तपाईँको र अनि यो आइफोन SE मोडलहरू तपाईँको त्यो सेटहरूको केसमा तपाईँको 5940 लाग्ने हुन्छ. तर चाहिँ इन्सुरेन्स छ भने तपाईँको 80% ब्याट्री चाहिँ क्यापेसिटी कम भएको छ भने तपाईँले विदाउट एनी चार्ज यानि कि 0N तपाईँले ब्याट्री चाहिँ एक्सचेन्ज गर्न चाहिँ सक्नुहुन्छ. सो तपाईँले त्यसको लागि चाहिँ एप्पल स्टोरमा गएर हजुरले ब्याट्रीहरू चाहिँ एक्सचेन्ज गर्न चाहिँ मिल्छ हजुरले. र अनि त्यसपछि आएर तपाईँको यदि मोबाइलको ब्याट्री सरी मोबाइलको स्क्रिनहरू तपाईँको ड्यामेज भएको छ, फुटेको छ भने तपाईँले अब त्यो रिपेयर पनि गर्न सक्नुहुन्छ. र तपाईँको यदि इन्सुरेन्स छ भने हजुरको तपाईँको इन्सुरेन्स भएको बेलामा तपाईँले जुनसुकै मोडल भए तापनि हजुरले जम्मा 3700 यानि कि 3700 तपाईँले अब रिपेयर गर्न सक्नुहुन्छ. र यो रिपेयर चाहिँ तपाईँले अब सकभर तपाईँ आफै एप्पल स्टोरमा लिएर गएर देखाएर चाहिँ रिपेयर गर्दा चाहिँ राम्रो हुन्छ तपाईँको. तर तपाईँको चाहिँ अब यदि इन्सुरेन्स छैन भने हजुरको सेट अनुसार पैसा चाहिँ फरक लाग्ने हुन्छ. स्क्रिनको मात्रै तपाईँको 12 प्रो म्याक्सको तपाईँको 35800 जति लाग्ने हुन्छ हजुरको. त्यही अनुसार अब तपाईँले तल पनि देख्न पनि सक्नुहुन्छ. जस्तै यो आइफोन 11 भयो, 10 भयो, 10S भयो, त्यही अनुसार सेटको मोडलहरूको अब चार्जहरू फरक लाग्ने हुन्छ. र तपाईँले फेरि अर्को पेजमा देख्न सक्नुहुन्छ तपाईँको जस्तै यो आइफोन 6 भयो, 7 8 अथवा 8 Plus 10R पनि तपाईँको अब त्यही अनुसार स्क्रिनहरू रिपेयर गर्दै तपाईँको चाहिँ इन्सुरेन्स छैन भने अब छुट्टी चार्जहरू लाग्ने हुन्छ. सो तपाईँले अब यसलाई पनि अब एप्पल स्टोरमा गएर चाहिँ अब रिपेयर गर्दामा चाहिँ राम्रो हुन्छ. र अनि एप्पल स्टोर बाहेक पनि तपाईँको अरू कुनै त्यस्तै पसलहरू पनि अब त्यो रिपेयरिङ सपोर्ट गर्ने पसलहरू पनि हुन्छ. त्यस्तोमा पनि तपाईँले चाहिँ अब रिपेयर गर्न सक्नुहुन्छ. र त्यसमा चाहिँ तपाईँले अब त्यसमा चाहिँ एप्पल स्टोरको भन्दा त्यो रिपेयरिङ चार्ज अलिकति तलमाथि हुन पनि सक्छ. सो तपाईँ आफैले गएर बुझ्दामा चाहिँ राम्रो हुन्छ त्यसलाई. सो कस्तो लाग्यो तपाईँहरूलाई आज यो जानकारीमूलक भिडियो? यदि भिडियो मन परेमा प्लिज लाइक पनि गरिदिनु होला. र अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ धन्यवाद तपाईँलाई. र अनि अब प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है त सबैजनाले.